Hello, Namaskar. Bhaninchha, success does not come easy. It demands a lot of hard work, sacrifice, dedication, and commitment. Well, tapailai sayad thaha chaina hola, hamro sano himali rajya Sikkim bata yasta dherai talent haru cha jasle bahira gaera aafno naam lai aghi badhairaheka chan. Yastai ekjana person hununcha all the way from Gangtok, ani she is in fact very, very talented filmmaker, ani wahako jun short film cha, The Shadow of the Water, halai matra YouTube. Release by Kosa, and presently she is based in Mumbai with her husband, and definitely her journey is an example for many, many aspiring filmmakers. Wahununsa Angel Tshering. Aunus Masanga Kurakani Gane. So Angel, congratulations for your movie Shadow of the Water. How is it like being back home for a short period of time? It's wonderful. What is that thing you miss about Sikkim? Especially your weather. Of course, weather, family, friends. Okay, tell us about your, like, you know, this movie, short film, Shadow of the Water. YouTube ma pahile release garnu bhako cha, hai? And I've come to know that this is based on a farmer's suicide in Maharashtra, basically. So tell us, like, about the concept. Kasari click bhayo, kahan shoot garnu bhayo, kun kun artist ta pahile include garnu bhako cha, alikati. Okay, Shadow of Water एउटा सानो short film 3 minute को खाली छ. Shadow of Water चाहिँ यस्तो प्रकारले बनाएको छु कि हामीलाई मुम्बई महाराष्ट्र भन्ने बित्तिकै माइन्डमा यही टक्कै क्लिक भइहाल्छ कि वाओ ग्ल्यामरस वर्ल्ड यो छ, बलिउड सुपरस्टार्स योहरू हुन्छ. तर त्यहाँबाट 2-4 घन्टाको हामी ट्राभल गरेर गयौँ भने एउटा महाराष्ट्र स्टेटकै कुनै डिस्ट्रिक्टहरू छ, धेरै डिस्ट्रिक्ट छ जहाँनिर चाहिँ फार्मर्सहरू पानीको लागि चाहिँ उनीहरूको त्यो एउटा तृप्त छ, के हो तडपिरहेको छ उनीहरू, किनकि त्यहाँनिर हामीले हेऱ्यौँ भने कुनै अब रेनफल डेन्सिटी त्यो उयसमा हेऱ्यौँ भने पनि त्यसमा हामीलाई याद हुन्छ कि धेरै वर्षदेखि त्यहाँ रेनै छैन, रेनफलै छैन. त्यति मात्र नभएर चाहिँ त्यहाँनिर वाटर सोर्सै छैन. त्यसलाई लिएर चाहिँ अनि त्यहाँनिरको ड्रट हिट एरियाहरू छ, त्यहाँ अनि कतिजनाले आफ्नो फार्मिङको लागि लोनहरू गरेको हुन्छ त्यो तिर्नु सक्दैन किन उनीहरूको फसलै हुँदैन. त्यो नहुँदा चाहिँ धेरैजना फार्मर्सले एभ्री इयर सुसाइड गर्छ, योहरू सबै छ. अनि यसको बेसमा चाहिँ एउटा मेरो इट्स टोटली फिक्सन एउटा सानो क्यारेक्टर छ रिया, अनि रियालाई चाहिँ एउटा यस्तो खालको क्यारेक्टर दिएको छु कि रिया चाहिँ एभ्री डे प्रेयर गर्छ. किन प्रेयर गर्छ कसैलाई याद छैन. बादमा चाहिँ हामीलाई थाहा हुन्छ कि रियाले चाहिँ एउटा पिक्चरबाट नै चाहिँ उसले चाहिँ सबै स्टोरी भन्नु चाहिरहेको छ. कतिवटा कुरा उसको आँखाले आफ्नो बाजे बाउ धेरैजना सुसाइड गरेर मरेको देखेको छ, त्यसलाई नै चाहिँ बेस्ट गरेर चाहिँ हामीले अब महाराष्ट्रकै ठाउँमा यस्तो सबै कुरा ड्रटको कारणले गर्दा भइरहेको. अनि त्यो नानीको एउटा विस चाहिँ यो छ कि सपोज यहाँनिर चाहिँ हाम्रो जग्गामा चाहिँ पानी आयो भने, पानी पर्यो भने, रेनफल र दुइटै वाटर सोर्स आयो भने चाहिँ नानीको चाहिँ अब सोचमा त्यो मात्रै छ कि सपोज यो दुइटै पानी र रेन दुइटै आयो भने चाहिँ मान्छेहरू चाहिँ सुसाइड गर्न छोड्छ. एउटा त्यो कन्सेप्टलाई लिएर चाहिँ ड्रटमाथि चाहिँ यो सर्ट फिल्म बनाएको छ स्याडो अफ वाटर. एब्सोल्युटली. अनि कुनै फिल्म फेस्टिभलमा पठाउनुको लागि सोच्नु भएको छ तपाईँले यो फिल्म? वेल पठाउनु चाहिँ पठाइसकेको छु. स्पेनमा एउटा वी आर्ट वाटर भनेर फिल्म फेस्टिभल भएको थियो, त्यो चाहिँ 22 कन्ट्रिजले चाहिँ पठाएको छ. त्यसमा पनि फ्रम इन्डिया मैले चाहिँ यो पठाएको छु. लेट्स वेट फर दि रिजल्ट. यस, एन्ड लेट्स होप लाइक इट डु गुड है. अनि तपाईँको जर्नी एज अ फिल्म मेकर हेऱ्यौँ भने यु स्टार्टेड विथ अ म्युजिक भिडियो आमा है, एन्ड दिस आमा वाज डेडिकेटेड टु यर मम हुम यु लस्ट लाइक यु नो फ्यु इयर्स ब्याक. अनि आमादेखि आएर अहिले स्याडो अफ द वाटर, यसको बिचमा अहिले तपाईँले रहस्यमा पनि एज अ चिफ एसिस्टेन्ट डिरेक्टर काम गरिरहनु भएको छ. हाउ हेज द जर्नी बिन एज अ फिल्म मेकर इन द स्टेट अफ सिक्किम? ओके, जर्नी भन्दा इट वाज टफ, येट इट इज टफ स्टिल, अझै अब छ, सङ्घर्ष छ, स्ट्रगलै छ. तर आमा जब बनाए आई वाज लिटरली अ मेच्योर, एउटा प्र्याक्टिस जस्तो भयो. अनि त्यसले गर्दाखेरि नै आफैलाई नै यो प्रकारको फिल भयो कि म अब मेरो फोटे मलाई याद भयो कि आइ एम इन्टु दिस थिङ राइटिङ एन्ड डिरेक्सन, मैले यसलाई लिएर जानुपर्छ भन्ने. अनि धेरै कुरा सिक्दै गएँ अनि स्टिल आइ एम लर्निङ एन्ड लर्निङ, इट्स अ आइ एम लर्निङ एभ्री डे, जो चाहिँ मैले अब सिक्दै जाँदैछु पनि, सिकेर जान्छु पनि अझै है. अन्त अहिले स्याडो अफ वाटरसम्म पुग्दाखेरि चाहिँ धेरै स्ट्रगल पनि छ, एउटा राम्रो कुरा मजा पनि छ यसमा, किनकि आफूले सोचेको आफ्नो प्यासनलाई नै प्रोफेसन बनाउनुमा लिएर गइरहेको छु.
अनि धेरै सिक्नु मिलिरहेको छ अहिलेसम्म. अलिकति आफूले हेर्दाखेरि रहस्यमा आएर, किनकि इट्स अ फिचर फिल्म, फर्स्ट फिचर फिल्म, एउटा सिक्किममा हरर मुभी जुन चाहिँ बनिँदैछ त्यसमा आई वर्क एज अ चिफ असिस्टेन्ट डिरेक्टर एन्ड स्क्रिन प्ले राइटर. त्यसले गर्दा एउटा राम्रो एक्सपिरियन्स भयो, अझै नयाँ कुरा नयाँ टिमहरूसँग सिक्नु पायो, यो कुरा छ. एब्सोल्युटली. अनि अर्को कुरो तपाईँलाई सोध्नु मन परेको है, मैले अघि नै भनेको थिएँ इन्ट्रोडक्सनमा कि नथिङ कम्स विथ द लाइक यु नो विदाउट हार्ड वर्क एन्ड डेडिकेसन. सो वी सी सो मेनी लाइक यङ पिपल फ्रम यर गोइङ आउट इन सिटिज है, आफ्नो आफ्नो रेस्पेक्टिभ एरियाजमा उहाँले स्ट्रगल गरिरहनु भएको छ. दे हेभ दे ओन स्टोरिज अफ लाइक यु नो स्ट्रगल राइट. तपाईँको केसमा मुम्बई कहिले जानुभयो अनि हाउ इज द स्ट्रगल दे राइट नाउ? मुम्बई कहिले गएँ भन्दाखेरि चाहिँ अरू चाहिँ बिहा पछाडि अरू अरू प्लान हुन्छ उनीहरूको, हनीमुन जाने कहाँ जाने, बट माइन इज लाइक मी एन्ड माई हस्बेन्ड, हामी दुईजना एउटै फिल्डको मान्छे भएर होला. अनि मई 2015 चाहिँ हामीले बिहा गऱ्यौँ अनि त्यसको बाद अगस्तमा नै चाहिँ वी फ्लाई ब्याक टु मुम्बई आफ्नो करियर बनाउनुमा. अनि स्ट्रगल धेरै थियो अनि तर एउटा कुरा हाम्रो हार्डवर्क जुन चाहिँ छ, हाम्रो मेहनत अनि एउटा मनमा चाहिँ त्यो एउटा दृढ सङ्कल्प राखेर अगाडि बढ्यौँ कि हामी होइन हुँदैन रहेछ भन्ने खालको त्यो सोचेन. किनकि यस्तो फेज पनि आउँछ, मुम्बई भन्दा नै अब लाग्छ ठुलो सिटी मायानगरी यो छ मेन बिग सिटी, त्यहाँनिर फाइनेन्सियल क्राइसिस हुनुसक्छ, हुनुसक्छ होइन हुन्छ पनि. त्यसको लागि चाहिँ वी ह्याभ टु बी प्रिपेयर वर्स्ट अफ दि वर्स्ट त्यो हो. त्यसको लागि चाहिँ अब सबै कुरालाई च्यालेन्ज गरेरै गयौँ, गर्छौँ हामी सक्छौँ भन्ने खालको त्यो एउटा पागलपन्थी जुन चाहिँ कि अब फिल्म मेकर बन्नु छ यो कुरालाई लिएर. अनि त्यो गएर चाहिँ धेरै स्ट्रगलहरू भयो पनि अनि कतिजना राम्रो मान्छेहरू पनि पायो, मेबी अब कुनै राम्रो काम गरेको थियौँ होला त्यसले गर्दै होला, राम्रो राम्रो मान्छेहरू अनि राम्रो सपोर्ट कन्ट्याक्टहरू पनि पायौँ हामीले. त्यसले गर्दा अहिले अब चाहिँ अलिकति स्ट्रगल फेज हुनु त छ, तर अब त्यो जुन चाहिँ फर्स्टमा हामी जाँदा 15, 16, 17 यो टाइम छ त्यस्तो डरलाग्दो चाहिँ छैन. अब धेरै कन्ट्याक्टहरू भइसकेको छ अनि काम पनि धेरै सिकिसकेको छ, अलिकति सजिलो पर्दैछ अहिले. हजुर. अनि के छ अब नेक्स्ट प्रोजेक्ट, के छ तपाईँको पाइपलाइनमा, प्लान के छ? ओके, नेक्स्ट चाहिँ अब नेक्स्ट जुन जुलाईमा म आउँछु फेरि. त्यतिखेर चाहिँ एउटा हाम्रो यहीँको लोकल सिङ्गर हुनुहुन्छ, इज अ भेरी गुड सिङ्गर, उहाँको म्युजिक भिडियो छ एउटा. अनि त्यो सकेर चाहिँ मेरो उतै बम्बे गएर चाहिँ दुईवटा सर्ट फिल्म छ, त्यो पनि हामीले इन्टरनेसनल फिल्म फेस्टिभल नै टार्गेट गरेको छौँ, त्यो गर्नु छ. अनि त्यसको बाद चाहिँ म एउटा सिक्किममै आएर डकुमेन्ट्री गर्नेवाला छु, एक्सप्लोरिङ सिक्किम भनेर. त्यो एक्सप्लोरिङ सिक्किम भन्दा चाहिँ धेरैजनाले गर्नुभएको छ सिक्किममाथि चाहिँ अब डकुमेन्ट्रिज कस्तो कस्तो प्रकारले हाम्रो सिक्किमलाई देखाएर माथिसम्म ल्याउनु भएको छ हाइलाइटमा. बट वाट आई वान्ट टु डु इज कि ग्लोबल्ली मान्छेलाई थाहा होस् सिक्किम के हो, सिक्किमको अचिभमेन्ट अहिलेसम्मको, पहिलाको सिक्किम कस्तो थियो हिस्टोरिकल ब्याकग्राउन्ड हेरेर गयो भने र अहिलेको प्रेजेन्ट सिचुएसन. अनि टुरिज्मको पनि भयो कि मान्छे धेरै टुरिस्ट आउँदैछ अब अहिले पनि यही सिजनहरू छ है. अनि म चाहिँ यही ग्लोबल्ली देखाउन चाहन्छु कि एक्चुली हाम्रो सिक्किम चाहिँ कस्तो स्टेट हो भनिकन चाहिँ त्यो चाहिँ म डकुमेन्ट्री गर्न चाहिरहेको छु. ओके. अनि जाँदा जाँदा है, वाट वुड द्याट मेसेज टु सो मेनी यङ पिपल हु एस्पायर्स टु लिभ देयर ड्रिम्स इन डिफरेन्ट फर्म्स, सो वाट इज यर मेसेज? ओके, टु द यङ्स्टर जो हुनुहुन्छ एस्पायरिङ आर्टिस्टहरू स्पेसली, उनीहरूको लागि चाहिँ ड्रिम बिग, अनि त्यो ड्रिम मात्रै छ भनेर चाहिँ भएन, अनि आफ्नो ड्रिमलाई चाहिँ पुरा गर्नु फुलफिल गर्नुको लागि चाहिँ यु ह्याभ टु डु भेरी भेरी हार्ड वर्क अनि एउटा डेडिकेसन भन्ने कुरा हुनु पर्यो अनि फेयर वेमा गर्नु पर्यो सबै कुरा. कि यो होइन कि आई वान्ट टु बी फिल्म मेकर, आई वान्ट टु बी फ्यासन डिजाइनर यो छ तर मलाई एउटा इन्ट्रेस्ट मात्रै छ भने यो होइन, तर आफूले त्यो कामलाई चाहिँ 100% दिनु पर्यो. अनि जतिजना पनि हुनुहुन्छ कि मुम्बई आउँछु म, यता आउँछु, बाहिर जान्छु, दिल्ली जान्छु, सिटीमा गएर गर्छु भन्नेहरू चाहिँ मेन्टली अनि फाइनेन्सियली सबै कुरा चाहिँ उनीहरू फिट र अब अलिकति अवेरै भएर आउनुपर्छ, किनकि बिग सिटी हो, त्यहाँनिर धेरै कुराको प्रब्लम्सहरू आउनुसक्छ होइन. अन्त म चाहिँ अब एकदमै वर्सभन्दा वर्स आयो भने पनि म सक्छु भनेर आफ्नो प्यासनलाई लिएर चाहिँ गुड वेमा गयो भने चाहिँ अवश्यै सक्सेस चाहिँ हुन्छ. ओके, थ्याङ्क यू सो मच एन्जेल फर टकिङ विथ अस एन्ड बिङ हियर इन सिक्किम क्रोनिकल. वी विस यु अल द बेस्ट फर यर फ्युचर. थ्याङ्क यू. र उहाँ हुनुहुन्थ्यो अ भेरी भेरी ट्यालेन्टेड फिल्म मेकर फ्रम दिस स्टेट अफ सिक्किम, अनि हालैमा उहाँ मुम्बईमा हुनुहुन्छ. एन्ड अल यु क्यान डु इज support her by watching her short film The Shadow of the Water. Click the link below in this content and you can watch the movie, and also you can send lots and lots of best wishes to Angel for her upcoming project. This is Nirmal reporting for Sikkim Chronicle with Ashish Gurung from Gangtok.